हाम्रै संविधानमा के भन्यो भने हामी एकातिर सार्वजनिक पुँजी भनेको राज्यको नेतृत्वको पुँजी हुन्छ, अर्कोतिर चाहिँ निजी पुँजीहरू हुन्छन्, अर्कोतिर चाहिँ सहकारी पुँजी हुन्छ। सहकारी साना सानसाना पुँजीहरू, छरिएका पुँजी, छरिएका श्रमहरूलाई एकीकृत गरेर ठुलो पुँजी बनाएर प्रतिस्पर्धी बनाउने, उत्पादन वृद्धि गर्ने, त्यसबाट रोजगार सृजना गर्ने एउटा बाटो हो। अर्को बाटो के भने अहिले निजी पुँजीहरू जोसँग चाहिँ यहाँहरूले पनि कोसिस गरिराख्नु छ, निजी पुँजी छ तिनीहरूलाई जम्मा गरेर कम्पनी होला विभिन्न होला त्यस मार्फतबाट चाहिँ उद्यमशील बनाउने पुँजीलाई, त्यसलाई चाहिँ उत्पादनशील बनाउने त्यो पुँजीलाई, त्यसलाई चाहिँ प्रतिस्पर्धी बनाउने, त्यसो रोजगारी सिर्जना गर्ने खालका पुँजीलाई चाहिँ हामीले प्रोत्साहित गर्ने। अर्कोतिर चाहिँ राष्ट्रिय पुँजी, राष्ट्रिय पुँजीको चाहिँ सार्वजनिक पुँजी भन्छौँ हामी, सार्वजनिक पुँजी जो जस्तै अहिले पनि विद्युत प्राधिकरण, नेपाल टेलिकम हामी सञ्चालन गर्छ, एयरलाइन सुरु गरिरहेको छ, किन गरिरहेको होला, ब्याङ्कहरू छन् भन्दा मान्छेहरूलाई चाहिँ यो त सरकारले गर्ने होइन भन्ने चाहिँ एक थरी मान्छे, तर अहिले सरकारले गर्ने हो, धेरै मान्छेहरू यसमा कन् किन एउटा मात्रै कि एउटातिर जहाँ चाहिँ निजी क्षेत्र जान सक्छ त्यो क्षेत्रमा सार्वजनिक पुँजी या सरकारी पुँजी त्यहाँ जान्छ, निजी क्षेत्रले गर्न नसक्ने ठाउँ दुर्गममा अहिले एयरलाइन्सहरू चल्दैन कि नाफा हुँदैन, त्यहाँ चाहिँ त्यहाँका जनताको सुविधाको लागि त्यहाँ चाहिँ हवाई सेवाहरू सरकारले चलाउनु पर्ने हुन्छ। दुर्गम क्षेत्रहरूमा चाहिँ टेलिकम पुग्दैन, जस्तै एनसिएल जस्ता प्राइभेटहरू पुग्दैन कि नाफा हुँदैन, नाफाको लागि जान्यो त्यहाँ नेपाल टेलिकम पुग्नुपर्छ। कैयौँ ठाउँहरूमा ब्याङ्क चाहिँ पुग्दैन, त्यहाँ चाहिँ सरकारी ब्याङ्क पुग्नुपर्छ, किनभने प्राइभेट ब्याङ्क त नाफामा चल्ने हुन्छ, किनकि नाफा नलिएर गर्दैन। त्यसै गरी चाहिँ कैयौँ चाहिँ सेवाहरू हुन्छ जो चाहिँ प्राइभेटले नाफा हुँदैन जाँदैन, तर त्यस्ता ठाउँहरूमा दुर्गम ठाउँहरूमा नपुगी नहुने ठाउँहरूमा राज्यका चाहिँ ऊहरू चाहिँ संस्थानहरू पुगिरहेछ। अर्को के गर्छ भन्दा यसले चाहिँ बजारलाई प्रतिस्पर्धी बनाउँछ। एउटा मात्रै उदाहरण दिन्छु, यहाँदेखि हामी दिल्ली उड्थ्यौँ जतिखेर नेपाल एयरलाइन्सको जहाज थिएन, त्यतिखेर त्यहाँबाट दिल्ली काठमाडौँ गर्नेहरूले कम्ती पनि 22,000 रुपियाँ चाहिँ टू वे टिकट लिन्थ्यो। पछि चाहिँ नेपाल एयरलाइन्सको जहाज आयो, 18,000 चलाउनु लागेपछि, के अरे 12,000 दिल्ली काठमाडौँ चलाउनु सुरु गरिसकेपछि जति पनि अरू प्राइभेट एयरलाइन्स छ त्यसले 18,000 चलायो भने त 28,000 थियो एकाधिकार थियो, तर जब नेपाल एयरलाइन्सले 12,000 पनि प्रतिस्पर्धी रूपले चलाएपछि 18,000 आउनु, 10,000 त हरेकबाट चाहिँ हरेक टिकटबाटै नाफा लिएर बढी नाफा लिएको रहेछ नि त, 18,000 पनि चल्दो रहेछ। ऊ बजारलाई रेगुलेसन गर्छ, प्रतिस्पर्धी बनाउँछ। हामी चाहिँ नेपाल टेलिकम नराखेर सबै प्राइभेटलाई दियो भने त्यहाँ मोनोपोली हुने, त्यहाँ कार्टेलिङ हुने सम्भावना हुन्छ, जति मूल्य दिए पनि हो त्यहाँ चाहिँ हुने। त्यसै गरी तेस्रो कुरा के गर्छ, राज्यलाई के भूमिकामा हामी बलियो बनाइरहेछौँ भने नियमन, फेरि आखिर जस्तो सुकै बजारलाई छोडिदियो भने त त्यो स्वस्थकर छ कि अस्वस्थकर, जस्तो ल्याए जस्तो पनि बेच्ने हुन्छ, त्यसो हुँदैन, गुणस्तरीय हुनुपर्छ। राज्यको भूमिका के हुन्छ, स्वस्थ चिज बेच्ने हो, जस्तो नाफाको लागि जस्तै घरेलु रक्सी बनायो अनि त्यहाँ मजा पनि भेट्यो भने चाहिँ युरिया पनि भेट्यो, अर्को यस्तो होइन, स्वस्थ हुनुपर्छ, व्यापार गर्न पाउँछ तर चाहिँ त्यसको निश्चित गुणस्तर हुनुपर्छ। सिमेन्ट बेच्यो भन्छ घर चाहिँ टिकेन, ढलान टिकेन भन्छ, डन्डी बेच्यो भन्छ टिकेन, त्यो गुणस्तर कसले हुन्छ, राज्यको नियामक भूमिका हुन्छ। त्यसको लागि राज्य बलियो हुनुपर्छ, राज्यका नियामक निकायहरू प्रतिस्पर्धी खालको र चाहिँ एउटा स्वतन्त्र भूमिकामा हुनुपर्छ, रेफ्रीको भूमिका हुन्छ। प्राइभेट आएर सबैले गर्छ, खेती किसान आदि गर्छ, तर उसले या अरू बजार गर्छ तर प्रतिस्पर्धी होस्, त्यो चाहिँ कार्टेलिङ नहोस्, मोनोपोली नहोस्, त्यो चाहिँ गुणस्तर नपुग्ने चाहिँ सरसामान या सेवा बिक्री नगरोस् भनेर राज्यको त्यहाँ भूमिका छ। यो कुराहरू हामी आफूलाई समाजवादी भन्नेहरूले ध्यान दिएन भने कसले दिन सक्छ, कसले दिन सक्छ भन्नाले पार्टीलाई चन्दा दियो या सङ्गठनको मान्छे हो या चाहिँ अलिकति नजिकको मान्छे हो भनेर चाहिँ जस्तो सुकै गुणस्तरको बेच्न दिनु हो, त्यो आफ्नो स्वास्थ्य पनि बिग्रिन्छ, जनताको स्वास्थ्य कसले हेर्छन्, राज्यले हेर्नुपर्ने छ गुणस्तर। त्यसै भए त्यहाँ चाहिँ 10 मिले अनि जति पनि चाहिँ उपभोक्ताबाट चाहिँ मूल्य लिन पाउँदैन त्यो ठाउँमा राज्यले हेर्नुपर्छ, निश्चित नाफा पनि निश्चित सीमा हुन्छ, जति पनि भन्ने हुँदैन, एउटा सीमा हुन्छ, जस्तो सुकै तरिकाले भन्ने हुँदैन, उचित तरिकाले न्यायचित तरिकाले व्यापार गर्ने, व्यवसाय गर्ने, उद्यम गर्ने भने पनि त्यो राज्यले एउटा चाहिँ निश्चित ऊ बनाउँछ, प्रतिस्पर्धाको सीमा बनाउँछ, त्यो कुराहरू चाहिँ हामीले हेर्ने हो। त्यसो गर्दा हामीले अहिलेको सरकारले गर्ने किन, हामी सुशासन कुरा किन गऱ्यौँ भन्दा पैसा तिर्यो, लाइसेन्स जसले पनि लियो पैसा तिर्यो, नक्कली सक्कली जसले जे लिए पनि हो, नागरिकता होला, पासपोर्ट होला, अर्को कुनै लाइसेन्स होला, कसैले चाहिँ कोही नीतिगत रूपले कसैलाई प्रभाव पार्यो अनि चाहिँ जुनसुकै चिजको लाइसेन्स लियो, एकाधिकारले त्यो पाइँदैन, राज्यलाई प्रतिस्पर्धी बनाउनुपर्छ, के राज्यले चाहिँ रेफ्रीको भूमिका खेल्नुपर्छ, नजिक र टाढा भन्ने हुँदैन भन्ने कुरा चाहिँ हामीले स्थापित गर्न खोजे हौँ। त्यस अर्थमा
सुशासन भन्नुको अर्थ चाहिँ मिलोमत गरेर जे पनि हुने, पैसा भए जे पनि हुने, पैसाले जसलाई पनि किन्न सकिन्छ, पैसाले जे पनि किन्न सकिन्छ, यो होइन। निश्चित सीमा हुन्छ हर चिजको भन्ने कुरा हामीले स्थापित गर्न खोजेका कि हामी पुँजीवादको विकृतिको रूपमा के आउँछ भने भ्रष्टाचार आउँछ, कुशासन आउँछ, मिलोमटो आउँछ, यस्ता कुरा चाहिँ नीतिगत भ्रष्टाचारहरू दुनियाँ चिज आउँछ, त्यो कुरा चाहिँ हामीले के अरे सफाइ गर्न खोजेको हो। ती सचिव छ, तल चाहिँ उपसचिव छ, तल फाइल उठाउने कारवाही हुन्न, सचिवलाई पनि हुँदैन, बिचको सहसचिवलाई गरिरहेको हुन्छ, उपसचिवलाई कारवाही गरिरहेको हुन्छ, फाइल उठाउने अधिकारीलाई पनि हुँदैन, त्योभन्दा माथि स्वीकृति गर्नलाई पनि हुँदैन। यस्तो हुँदैन हाम्रोमा। हामीले चाहिँ हामीले शासन गर्दा, हामीले नेतृत्व गर्दा चाहिँ हामी त्यसमा चाहिँ आफ्नो नजिकको या टाढाको भन्ने हुँदैन। हामी चाहिँ यसलाई चाहिँ शुद्धिकरण अभियानकै रूपमा, सुशासन कायम गर्ने रूपमा, भ्रष्टाचार नियन्त्रण गर्ने रूपमा नै जानुपर्ने हुन्छ। त्यसरी चाहिँ प्रधानमन्त्री जो उभिनु भएको छ, सरकार उभिएको छ, त्यसले एक खालको वातावरण बनाए, फेरि चाहिँ हामी अब नयाँ चरणमा पनि त्यसलाई चाहिँ हामी चाहिँ राज्यका सबै निकायहरूमा शुद्धिकरण अथवा सुशासनको लागि चाहिँ सरकारले काम गरिरहेको छ। यसलाई यो सङ्गठन जुन हौसला जुन उत्साह जुन उद्देश्यले स्थापना